के तपाईँ नयाँ गीत तथा म्युजिक भिडियो बनाउन खोज्दै हुनुहुन्छ? यदि म्युजिक भिडियोमा लगानी गरेर आफैले अभिनय गर्ने सोच्दै हुनुहुन्छ भने, आफैले गाएर गीतमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने र आफूले लेखेको शब्दमा गीत बनाउन खोज्दै हुनुहुन्छ भने, एकदमै सस्तो मूल्यमा सबै प्रकारका गीत तथा म्युजिक भिडियो निर्माण गर्नका लागि शिशिर भण्डारी इन्टरटेनमेन्टलाई सम्झनुहोला। शिशिर भण्डारी इन्टरटेनमेन्ट, फोन नम्बर 9849596315, 9860705370। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिङ युएई। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी, हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी। मेरो त्यस्तो पनि दिमाग छैन, पुलिस छोडेर चोरसँग बिहे गर्ने। ला ए, भनेपछि पुलिस ताईसँग बिहेसम्म गर्ने सोचिसक्यौ? त्यही भएर पो त मनमा मायाको खिचडी अनि घरमा कुखुराको मासु खिर पाक्दो रहेछ नि। तेरो यही थोप्राले नै सपनाले तँसित लभ गर्छ नि। पहिला शुद्ध नेपाली बोल, लिपोत गर्ने बोलाएर तेरो अनुहारमा पुरै खाक्से लगाएर त्यो शिशिर जस्तो बनाउनु पर्छ। जस्तो बनाउनु अङ्कल, लेकिन सपनासँग ट्युनिङ मिल्ने बनाउनुहोस्। काले भए त के भए, म बहुत दिलवाले छु। मेरो बुवा हुँदाहुँदै मलाई केही पनि तनाव छैन, फेरि पाएको मान्छेले गरेको काम पाकै हुन्छ नि बुवा। अहिलेका धेरैजसो छोराछोरीले त्यही त सोच्छन्, आमा बाबु छन् जरी आमा बाबुले गरिदिइहाल्छन्, हाम्रै भरमा परेर आफ्नो व्यवहार चलाउनै भुल्छन्। एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ, होइन महिनौसम्म अर्काको घरमा गएर बस्न कसरी सक्या? शिशिर दाई, सिमरन, राजारान काकाले मुखले भन्न सकेनन् होला, तर यो हाम्रो घर छोडेर कहिले जाली भन्ने मन मनै भइसक्यो होला। यार खाकी छे, बसेकी छे, लाज शरम छैन। आहा, कति राम्रो बनाउनु भएको, हाम्रो तर्फबाट त कार्ड पनि छाप्न सकेका छैन। आमाले सुपारी बाँडेर नै निन्तो गर्दै हुनुहुन्छ, कमाउने कोही छैन। आमाले जोगाउनु भएको, मैले केही सोचेर राखेको पैसाले खर्च टार्दैछु। आमाले त ऋण पनि लिनुभएको छ अरे। बेदुवाले ताम झामको साथ विवाह गर्ने भनेको सिरियल र फिल्ममा मात्र हो, वास्तविक जीवनमा होइन। यो वास्तविक जीवन हो। तिम्रोको बे हुँदैछ, भइसकेको त छैन नि, के थाहा नहुनु पनि सक्छ। मैले तिमीहरूको पे जसरी पनि रोकेरै छोड्छु, याद गर। कुन्दै बले जोडी दियो हाम्रो चोखो नाता। बुहारी
बुहारी किन यस्तो गरेर बसे कि हेर बाहिरको मान्छेले तिमीलाई यो रूपमा देखे भने के भन्ला एउटी विधवा भएर रातो लुगा लाएर किन बसे कि किन किन यस्तो रूप बना कि भन त आमा कति सानो अर्को वचन हो म विधवा हो मैले सिन्दुर लगाउनु हुँदैन रातो कपडा लगाउनु हुँदैन भन्ने थाहा हुँदा हुँदै फेरि किन गाउँले मेरै सिउँदोमा सिन्दुर खोज्छन् मेरै शरीरमा रातो कपडा खोज्छन् जोसँग जे छैन त्यही कमजोरीले हतियार बनाएर किन रेट्न खोज्छन् हुन त मेरो दोस्रो बिहे केही दिनमै हुँदैछ तर मैले आफूलाई रातो लुगा लगाएको हेर्नको लागि त्यो दिन कुर्न सकिनँ त्यही भएर आज रातो लुगा लगाइदिएँ आमा अब भोलिदेखि यही लुगामा गाउँभरि डुल्छु अनि पाउला नि गाउँले अलि जवाब त्यसो नभन बुहारी झनै गाउँलेहरूले कुरा काट्ने मौका पाउँछन् भोलिदेखि त झन् गङ्गेको बुहारी बाउलाई छे भन्छन् अब केही दिनमा त तिम्रो शिशिरको बिहा हुँदैछ अनि भनेको जस्तो लगाउन पाउँथ्यौ रमाउन पाउँथ्यौ त्यही भएर बा अहिले चाहिँ यो लुगा फुकाल्थ्यौ आमा भीमसेन काकाले शिशिर र मेरो बिहे हुँदैन भनेका छन् तिमीहरूको बिहे कसरी हुन्छ म पनि हेर्छु भनेका छन् अझै मलाई त शिशिरसँग बिहे नगर अरू के केटा खोजिदिन्छु पनि भने म दुखीले बिहे गर्न लाग्दा खुसी हुने बाटो खोज किन सबैले मेरो डाहा गर्छन् आमा शिशिर जस्तो मलाई माया गर्ने मलाई बुझ्ने मान्छे मेरो जीवनमा नआउनु भएको भए म अरू केटासँग बिहे गर्ने बारेमा सोच्दा पनि सोच्दिन थिएँ तर खै ती काकाले मलाई के सोचे त्यो भीमसेनले डाकाले भनेर हुन्छ तिम्रो र शिशिरको बिहे हुन्छ हुन्छ बिहे हुन्छ कि हुँदैन भनेर भन्नलाई त्यो ज्योतिषी हो कि पण्डित हो त्यो भीमसेनले के भन्छ आफ्नै स्वास्नीहरूलाई थ्याक्न नसक्ने नामर्द जेठीले छोडेर गए अनि कान्छी ल्याएको थियो कान्छीले पनि छोडेर गए त्यो मक्करे छ नि मक्करे मक्करे त त्यसको जेठी स्वास्नीको छोरो हो त्यो खुब मेरो बुहारीलाई के भन्दो रहेछ डाका त्यसलाई म कहाँ छोड्छु र त्यसलाई मैले जानेको छु ल ल नरो बा अब नरो हिँड भान्सामा मैले खाना पस्किसकेको छु एक गाँस तातो खाएर सुत बाबुले अघि नै खाएर सुत्न गइसक्यो सुन त अरूले भन्ने बाटो पाउँछन् तिमी चाहिँ यो लुगा फुकालेर अर्को लुगा लगाएर आऊ बा है सपना के भयो खाना नखाएर किन टोलाएर बसेको बाबा हेर्नु न सपना खाना नखाएको नि टोलाएर बसिरहेको छ
सपना छोरी के भयो? किन दुखी त के छ आज? खाना खाऊ न। कि खाना खाने बेला पनि पुलिस दाइको याद आयो तिमीलाई? हो दाइले बाबाले भन्यो पुलिस दाइको बारेमा। के को खुसुर खुसुर हो तिमीहरू? अनि दाइको बिहेमा तिमीहरूले के लाउँछौ भन है? देवीघाट जाँदा तिमीहरूलाई पनि लुगा किनेर ल्याइदिन्छु म। बुवा, हामीले किनिदिएको लुगाले के होला र यिनीहरूलाई? आफै पैसा लिएर बजारमा किन्न जाला नि। अब अचेल युट्युबमा अनेक थरी बिहेको भिडियो हेरेका होला। कुन बिहेमा कुन चाहिँ कपडा मन परेको छ त्यही लाउला नि यिनीहरूले। जे लाउन मन छ त्यही भन न। अब एकपटक हुने दाइको बिहे हो, जे भन्छौ त्यही किनिदिन्छु। सपना, तिमीलाई चाहिँ के मनपर्छ? सपना र मैले त एउटै लुगा लाउने सल्लाह गरेको छौँ बाबा। अब के लगाउने हामी कुरा गरेर हजुरलाई भन्छौँ नि है। झनै राम्रो नि बुवा। अब दुवैजनाले एउटै कपडा लाउने भएपछि एउटा कपडाको पैसा त जोगियो। तर एउटा बेमा दुईजनाले एउटै कपडा कसरी लाउँछ? एउटीले त्यो कपडा लाउँदा अर्कीले के लाउने हो? दाइ नजिस्किनु है, त्यस्तो भनेको हो त। एउटै डिजाइनको लुगा पो लाउने भनेको त। ए त्यस्तो भनेको मिलाएर भन नि त, बुझिन त। अब सबैले साडी लाउँछन् होला, हामी पनि साडी नै लाउँछौँ। अनि साँच्ची बुवा, आमालाई चाहिँ मामाहरूबाट किन नबोलाउनु भएको? कति दिन भइसक्यो आमा मामाहरू जानु भएको? अब त हजुरबा पनि निको भइसक्नु भयो। फोनमा त हजुरको कुरा भइरहेछ नि है। बहिनीले र मैले त फोन गरिरहेकै छौँ। त्यही त, मामा घरको हजुरबालाई हेर्ने मान्छे कोही नभएर आएकी छैन। अब के गर्नु, मामाहरू सबै विदेशमा, हजुरबालाई हेर्ने कोही छैन। फोनमा त अब आउँछु भनेकी छे, तर खै अब कहिले आउँछ? अब आमालाई पनि छिट्टै बोलाउनु पर्छ बाबा। दाइको बिहे पनि नजिकैदैछ, छोराको बिहेमा पनि आमा आएन भनेर गाउँभरि कुरा काट्छन्। फेरि भइहाल्छ नि, तिमीहरूको आमा माइतीमै बसे पनि बाबासँगको सम्बन्ध चाहिँ बिग्रेको छैन है। दिनमा 10-15 पटक त हाम्रो कुरै हुन्छ, फेरि माया पनि पहिलेको जस्तै छ। अनि बुवा, आमासँग मेरो बिहेको बारेमा राम्रोसँग कुरा गर्नु भने हजुरले? मैले कोसँग बिहे गर्दैछु भनेर सबै कुरा प्रष्ट त भन्नुभएको छ नि। मुनासँग मेरो बिहे हुने थाहा पाएर आमाले के भन्नुभएको छ? मुनासँग मेरो बिहे गरिदिन आमा राजी हुनुहुन्छ बुवा? बाबुआमा नभएर अर्का घरमा गएर बस्नु परेको छैन नि? खाना दिए नि नदिए नि हामी हाम्रै घरमा बसेछौँ। एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ, होइन महिनौसम्म अर्काको घरमा गएर बस्न कसरी सके? शिष्य दाई सिमरन राजारान काकाले मुखले भन्न सकेनन् होला, तर यो हाम्रो घर छोडेर कहिले जाली भन्ने मन मनै भइसक्यो होला। हेर, खाकी छे बसेकी छे, लाज सरम छैन। कार्तिकीले भनेको कुरा पनि ठिकै हो, म कति दिन सिमरनको घरमा यसरी बस्नु? उहाँहरूले पो केही भन्नुहुँदैन त, मैले आफूले त बुझ्नुपर्छ नि। राजा राम अङ्कलले मलाई आफ्नै छोरी जस्तो व्यवहार गर्नुहुन्छ, तर म
उहाँको आफ्नै छोरी त होइन नि। अरूको छोरी आफ्नै त कहिले पनि हुन सक्दैन। फेरि अब शिशिरको बिहे पनि आउँदैछ। मैले मनलाई जति नै ढुङ्गा जस्तो बनाए नि, आफूले मन पराएको मान्छेले अरूलाई सिन्दुर हालेको हेर्न त सक्दिनँ नि। अङ्कल सिमरन र सिसिललाई म यो घरबाट निस्केर जान्छु भन्दाखेरि उहाँहरूले मलाई यो घरबाट जान दिनु हुँदैन। म यो घर छोडेर अहिले नै जान्छु। कहाँ चाहिँ गयो होला त बहिनी? के भयो, कहाँ गएर सपना अतिथि खोजिरहेको छ? खोइ हेर्नु न दाई, मभन्दा ढिलो उठ्ने मान्छे आज बिहान उठेर कहाँगै कहाँगै सबै घरतिर खोजिसके, गोठतिर पनि छैन। अब नात्यौ न त, तल आफ्नो घरमा गएको छ कि? हिजो खाना खाने बेला पनि अलिक दुखी दुखिन्थे, कसैले केही भने कि? खोइ दाई, सपना त्यसरी भन्दै नभन्ने कतै जाने मान्छे त होइन। पक्कै पनि त्यो घर छोडेर गयो दाई। कहाँ घर छोडेर जान्छ, आफ्नो घरमा गएको होला। हेर तिमीहरू म खोज्न जाउँ। अनि बुवा होइ त? बाबा तल डेरीमा दुध लिन जानुभएको छ। हिँड्नु न दाई जाम, म त कस्तो आत्तिसकेँ, यताउता उसको घरमा खोजौँ। किन आत्ते कि क्या तिमी? उसको जाने ठाउँ कहाँ छ र? आफ्नै घर त गयो कि होला? घर र आमा बुवाको याद आयो कि, त्यही भएर गएको हो कि? हेर उसको घरमा हेर्न जाउँ है। मुना, म तिमीलाई धेरै नै माया गर्छु। म तिमी बिना बाँच्न सक्दिनँ। तिमीसँग विवाह गर्ने मेरो पहिलेदेखिको सपना थियो। म तिमीलाई पाएर धेरै नै खुसी छु। म तिमीलाई जिन्दगीभर सुखले पाल्छु। भन् त, मैले जे जे भने ती सबै शब्द भन्। म तैँले कतिको नेपाली प्रश्नसँग बोल्न सक्छस् हेर्छु। भन्। म तिमीलाई धेरै माया गर्छु मुना। म तिमी बिना बाँच्न सक्दिनँ। म तिमीसँग शादी गर्न चाहन्छु। शादी होइन हो, बिहे भन बिहे। यसरी बिच बिचमा हिन्दी मिसाइस भने त पक्रिन्छ, भुलेर पनि हिन्दी नबोल। हुन्छ हुन्छ काका, म एक बार फेरि ट्राई गर्छु। मेरो पहिल्यैदेखिको सपना थियो तिमीसँग बिहे गर्ने। म तिमीलाई जिन्दगीभर सुखसे पाल्छु। फेरि सुखसे भन्यो, सुखले भन्न हो। पहिलाभन्दा तेरो शुद्ध नेपाली बोल्ने तरिका चाहिँ राम्रो भएको छ। अझै तैँले सिक्नुपर्छ शुद्ध नेपाली बोल्नुको लागि, बुझिस होइन? मेहनत गर, केही दिनमै पर्फेक्ट हुन्छु काका। कसम चाहिँ पर्फेक्ट हुन्छु। तपाईँ चिन्ता नगर्नुहोस् हँ, मलाई मुनासे शादी गरेर तपाईँहरूसँग पैसा लिएर काठमाडौँ जानु छ। त्यहाँ मेरो एकदम ठुलो काम छ। मैले चाहे जति पैसा त हजुरले दिनुहुन्छ नि काका? दिन्छौ। मुनासँग बिहा गरेर यहाँ भएको अरू काम पनि सकिसकेपछि मात्र तँलाई हामीले यो गाउँबाट जान दिन्छौँ। तेरो अरू धेरै काम बाँकी छ। अनि सुन, तँलाई गुरु बनाउनको लागि देवी घाटदेखि मैले मान्छे बोलाएको छु, मेकअप गर्नको लागि। त्यो सिसेरेको फोटो देखाएर ऊ जत्तिकै हुबहु गुरु बनाउँछ। तैँले उसले जे जे भन्छ त्यही त्यही मान्नु। अनि मात्र हेर, हामीले षड्यन्त्रको जालो फिजाउन सजिलो हुन्छ। कस्तो षड्यन्त्र भीमसेन बाबु?
षड्यन्त्र कस्तो षड्यन्त्र भन्नुभयो है दिदी? हामीले षड्यन्त्रको होइन हो यन्त्रको कुरा गरेको, त्यो पनि पानी तान्ने यन्त्र। अब हाम्रो गाउँमा पानीको साह्रै दुःख छ, बर्खा चाहिँ झिनतिन हुन्छ, अब हिउँदा साह्रै गाह्रो हुने भएकोले तल त्यो हाम्रो ठुलो खोला छ नि यहाँदेखि पानी तान्नको लागि कुन चाहिँ यन्त्रले सहजीकरण हुन्छ भनेर मैले मेरो भान्जाबाबु वैज्ञानिक भान्जाबाबुसित यसो सल्लाह गरेँ कि कसो भान्जाबाबु कस्तो राम्रो कुरा गर्नुभएको हो भने हिउँमा त यो गाउँमा यति पानीको दुःख हुन्छ नि बाबु, न तरकारी उब्जाउ गर्न मिल्छ, न फलफुल उब्जाउ गर्न मिल्छ, केही मिल्दैन। कस्तो राम्रो कुरा, ठुलो खोलाबाट गाउँसम्म पानी ल्याउने यन्त्र। आहा, के गर्नु, यो बुढेसकालमा मैले चाहिँ यन्त्रलाई षड्यन्त्र सुनेछु भने बाबु। अनि यति राम्रो काम गर्ने, गाउँको विकास गर्ने सोच्ने मान्छेले मेरो बुहारीलाई चाहिँ के भनेर किन चित्त दुखाएको छ बाबु? बिचरी कति नमजाले रुँदैछ कोठै बिचरा। मैले त्यो मुना नानीलाई त्यस्तो भने होला त, दोस्रो बिहे गर्दैछिन्, नयाँ जिन्दगी सुरु गर्दैछिन्, यो सुनेर त म धेरै नै खुसी छु त। कसैले नराम्रो सोच्लान्, नराम्रो भन्लान्, अर्काको कुरा सुनेर होइन आफ्नो मनलाई जे लाग्छ त्यसमै खुसी हुनुपर्छ भनेर सम्झाउने म अब चित्त दुखाएर पठाएँ होला त दिदी। अनि छ नि गङ्गी दिदी, मुना र शिशिरको बिहामा म मेरो मकरे छोरोको बिहाको जस्तै गरी गएर रमाइलो गर्नेछु, त्यति मात्र हो र उनीहरूको बिहामा उनीहरूकै आँगनमा गएर छम छम्ती आँगनै भत्किने गरी गएर नाच्नेछु। हुन्छ नि बाबु, हामी सबै मिलेर रमाइलो गर्नुपर्छ। अनि साँच्ची उहाँ चाहिँ वैज्ञानिक बाबुको आफ्नै भान्जा हो त, मेरो आफ्नै भान्जा। त्रिशुलीमा बिहा गरेर दिएको मेरो ठुल दिदी हुनुहुन्थ्यो नि, गोमा दिदी, उहाँको छोरा, मेरो भान्जा बाबु होइन त। ए भान्जा बाबु, दिदीलाई त्यो मुख नदेख्ने गरी नमस्कार गरिदिउँ त। अनि बाबुले मुख चाहिँ किन छोप्नु भएको नि? मुख खोलेदेखि त मैले नि यसो पैयानी कस्ता हुँदो रहेछन् देख्न पाउँथेँ। मिल्दैन क्या दिदी, मिल्दै मिल्दैन, भान्जा बाबुले मुख देखाउनै मिल्दैन। हजुरले त्यो विजय साई भन्ने नाम सुन्नुभएको थियो? हो, त्यो विजय साई पछिको चाहिँ नेपालको ठुलो वैज्ञानिक बनेर नासा गएर मात्र आफ्नो मुख देखाउने योजनामा हुनुहुन्छ नि है भान्जा बाबु। अनि त्यतिखेर मात्र मेरो भान्जा बाबुको अनुहार पनि हेर्न मिल्छ, मुख पनि हेर्न मिल्छ, अब बोली पनि सुन्न मिल्छ। अहिले त मिल्दै मिल्दैन, चित्त चाहिँ नदुखाउनुहोस् है दिदी, अब यस्तै छ। वैज्ञानिक भन्ने पनि गजबकै हुँदो रहेछन्, अब मुखै हेर्न नमिल्ने रहेछ। बाउ आमाले छोराछोरीलाई वैज्ञानिक बनाएर के गर्नु, मुखै देख्न पाइँदैन। ल ठिकै छ बाबु, तपाईँको भान्जा खासातिर जाने भने हो क्या अरे, त्यसपछि टिभीमा देखाउँला, अनि म स्वर पनि सुनौँला, मुख पनि हेरौँला। खासा होइन क्या दिदी, नासा नासा। ए ल त्यसै होस्, त्यही होला त्यही नासा, ल नासा, ल म त गएँ। हस् दिदी हस्। ए बाबु, हजुर, एकचोटि अनुहार हेर्न पाए हुन्थ्यो, वैज्ञानिक कस्ता हुँदो रहेछन् भनेर मैले देख्न पाएँ, म कसैलाई पनि भन्थिनँ क्या। है तेरिका दिदी, मिल्दैन क्या मिल्दैन, अब लाखौँ खर्च गरेर भान्जा बाबुलाई वैज्ञानिक पढ्न पठाएको, दुनियाँले अनुहार देखाउन होइन नि, अब यसै पनि हजुरले टिभीमा देख्न पाइहाल्नुहुन्छ क्या अरे, खुरको जानुहोस् न भने कति हेर्छु हेर्छु। मिल्दैन भनेपछि के कस्तो गर्मी भएछ, भित्र भित्र सेकुवा हुन आँटिसके, पुरै पाकिसके अङ्कल, कस्तो कोल्ड बुडी हो, कस्तो दिमाग खराब गरेको, हेर्छु हेर्छु। अरू तपाईँ के हुनुभएछ, एकछिनमै मलाई वैज्ञानिक पनि बनाइदिनु भयो, अरू नाता जोडके भान्जा पनि बनाइदिनु भयो। अरे भगवान्, यो गाउँ गाउँमा बैठ बैठ के मैले के हुनुपर्ने हो, जिन्दगी पिँदै झन्डुवा भइहाल्यो। अङ्कल
मेकअप गर्ने लिपपोत गर्ने दिदी कहिले आउँछ? ऊ आएपछि मैले यसै गरी ब्ल्याङ्केटले मुख छोपेर बस्नु पर्ने हो अरू देखाउनु पर्ने हो, के गरौँ म? ब्ल्याङ्केटले मुख छोपेपछि चाहिँ कहाँ मेकअप गर्छस्? बोल्छु लेकिन तपाईँसँग रिसाएको छु म। मैले यो मुक्तिको भार परेर मात्र हुँदैन, अरू धेरै कुरा सोच्नुपर्छ। त्यो शिशिर र मुनाको बिहे रोक्ने काम यस्तै गर्ला भनेर म ढुक्क छैन। मैले अरू षड्यन्त्रको जालो पनि फैलाउनु पर्छ। सोच भिन्सेन साउ, अझै डरलाग्दो सोच। पछाडि हेर्छु ल, तिमी माथि हेर त। सपना, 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 यहाँ पनि छैन। माथि रहेन छे, माथि पनि छैन, पछाडि पनि छैन, कहाँ गयो होला त? खोइ कहाँ गई, अरू बेला आमा बाबाको याद आउँदा दुःख पर्दा यहीँ आउँथे, आज यहाँ पनि छैन, अब कहाँ खोज्नु? फोन पनि लागिरहेको छैन, स्विच अफ भन्छ। मधेरा चौतारातिर पो गई कि? जाऊ हिँड, बाटोमा कोही भेटे सोधौँला पनि, भेटौँ त पऱ्यो नि, कहाँ गएको होला, कस्तो दुःख देखि क्या। पनि आएको रहेछ, एकपल्ट फोन गर्छ है। स्विच अफ भन्छ क्या, बाटोमा कतिजनालाई सोध्यौँ होला, कसैले देखेको छु भनेर भनेन। कहाँ चाहिँ गयो त्यसलाई? बहिनी, तिमीलाई सपनाले केही भनेकी थिएन? खोइ राजाराम काकालाई तिमीहरूलाई मैले कति दुःख दिइसकेँ। बाबा बितिसकेपछि मलाई आफ्नै घरमा लिएर राख्नुभएको छ। सबैले कति धेरै माया गर्नुहुन्छ तर मैले केही पनि दिन सकेको छुइनँ। अँ दाई, अस्ति मैले तिमीहरूलाई केही दिन पाइनँ, तिमीहरूले मात्रै मेरो लागि कति धेरै गरिरहेको छौ भनेर गुनासो गर्दै थिए। हामीले सपनाबाट के आश गर्छौँ र? उसले हामीलाई के गरिदिन पर्छ र? हाम्रो परिवारको सदस्य जस्तो भएर बसेकी छ। बाबाले कति माया गर्नुहुन्छ, हामी कति माया गर्छौँ। अझै बाबाले त पढाइसकाएर राम्रो केटा खोजेर बिहे गरिदिन्छु पनि भन्नुभएको छ। अब बिहे गरेर गइसकेपछि हामीलाई मायाको नाताले आफ्नो सम्झेर आफ्नो ठानेर आइदिए मात्रै पुग्छ, हामीलाई नबिर्सिदिए मात्रै हुन्छ। मैले पनि त्यही भनेर सम्झाएको हो दाई, तर खोइ मनमा के कुरा खेलाउँछ। कतै आफूलाई एक्लै ठानेर केही गलत कदम त चालिन, त्यस्तो केही नभने कहाँ गयो होला त? सपनाले त्यस्तो त गर्न नपर्ने हो बहिनी, जे भए पनि आफ्नो मरेर गएका आमा र बुवाको सपना पुरा गर्छु भनेर हिँडेकी छोरी हो।
मलाई सपनाले गलत कदम चाली भनेर चाहिँ लाग्दैन। एउटा कुरा नि दाई, सपना गाउँमा नयाँ आएको पुलिसको बारेमा कुरा गरिरहेको थिए। उहाँ हाम्रो लागि खटिनु भएको छ, उहाँलाई माया गर्नुपर्छ भनेर भनिरहेको थिए। न पुलिस दाईलाई पो केही भनिन् कि उहाँसँग गएर बुझौँ न। हुन्छ, अब यसै पनि मान्छे हराएपछि जाने पुलिस चौकी नै हो। अब घरमा बिहेको चटारो छ, त्यही बेला सपना हराए, बुवालाई केही पनि थाहा छैन, बुवाले थाहा पाए पनि के भन्नु। बिहानदेखि सपना घरमा छैन सर। हामीले यताउता उसको घरमा पँधेरा चौतारा सबैतिर खोजिसक्यौँ, तर सपना कहीँ पनि भेटिनँ। तपाईँसँग उसले केही कुरा गरेका थियो कि केही दुःख पोखेकी थिइन् कि? उनी मनको सफा र सोझी थिइन्। मलाई केही मिठो खान मन छ कि भनेर घरबाट मिठो बनाएर ल्याउँथिन्, तर कहिले उनले दिन सकिनन्, कहिले मैले खान सकिनँ। देशको सेवामा खटिएका आर्मी पुलिसहरू सहयोगी हुन्छन्। आफ्नो आमा बुवा आफन्तबाट टाढा बसेर हाम्रो सेवाको लागि खटिनु भएको छ भनेर भन्थे। हामीले पनि उहाँहरूलाई धेरै माया गर्नुपर्छ, उहाँहरूलाई पनि मिठो मसिनो खान मन लाग्ला भनेर हजुरको लागि के पकाएर ल्याइदिन्थे। उसलाई पकाउन आउँदैन थियो अनि मसँग सहयोग लिन्थे। उसको आमा बुवा बितेपछि हाम्रो परिवारको सदस्य भएर बसेकी थिइन् सपना। बुवाले पनि छोरी जस्तै माया गर्नुहुन्छ, हामी पनि उसलाई धेरै माया गर्छौँ। अहिले त सपना एक दिन घरमा नहुँदा पनि घरै सुन्ने हुन थालेको छ, तर आज कहाँ गइन् कहाँ गइन्। तपाईँहरूले मायाले राखे पनि अरूले वचन लाएर उसलाई नराम्रो लागेको हुनसक्छ। अस्ति सिद्धाईको घरमा बसिराखी छ, खाकी छ, लासरम केही छैन तँलाई भनेर भन्दै थियो साबेले। अनि यसले पनि त हामी त हाम्रै घरमा बसेका छौँ, तेरो जस्तो बाउ आमा मर्या छैनन्, तेरो त घर पनि रित्तै छ भन्दै थियो सरले। तेरो बाउ आमा मर्नुको कारणै तँ यो भनेर भन्दै थियो सरले। तपाईँहरू चिन्ता नलिनुहोस्, सपना गाउँ छोडेर धेरै टाढा गएकी त छैन। तपाईँहरू पनि खोज्दै गर्नुहोस्, हामी पनि यता खोज्दै गर्छौँ। मलाई लाग्छ सपना आज रातिसम्म आइपुग्छिन् कि। साँच्चै इन्सपेक्टर आकाश, मक्करे भाइसँग जेलमा को को थियो को को छन् भनेर तपाईँले फाइल हेर्नुभयो? कत्रो टाइम लाग्यो क्या, मान्छे आउँला कि भनेर कुरेर बस्दा बस्दा यहाँ कास राङ लगाइसक्यो। फेरि अघि त किरणीको भाइले देखेर दाई किन यताउता गइरहनु भएको भनेर सोध्यो। के होइन भाइ, घरको चर्बी भरिएर यता कता चर्बी गर्ने ठाउँ छ भनेर खोजेको भनेर कुरा मिलायो। अनि फेरि त्यो मुनाले के भन्छ, दाई खुला ठाउँमा त दिसा पिसाब गर्नु हुँदैन है, स्वास्थ्यको लागि राम्रो हुँदैन भनेर राम्रै पाठ सिकाएर गयो। त्यट कम तना भयो या, यहाँ बसेर मान्छे हेर्न गाह्रो भयो भन्छस्, मलाई उता झन् त्यत्रो ठुलो खाल्डो खन्न कम त गाह्रो भयो होला सोच त। अनि ओए अनि त्यसलाई राम्रो छ पुलिस नि, राम्रै छ खाल्डो खानाको कुरा छस् नि, फेरि हामीले त्यसलाई मारेर त्यहाँनिर खाल्डो खाने कुरा छ भने त्यो कुरो कसैले थाहा पाउनु हुँदैन नि बुझिस्, कसैले सुनको पायो भने गाह्रो पर्छ हामीलाई। त्यो
टेन्सन नलिन, मैले खाल्डो खनेर राम्रोसँग पुरेको छु, कसैले थाहा पाउँदैन। यति ठुलो काम पनि आँट्ने अनि डराएर हुन्छ? मैले नगरौँ भनेकै हो, तैँले गरौँ मनिष, अब कुखुरा चोरबाट हत्यारा पनि भइयो। अनि त्यसले हाम्रो कम्ता बेजत गरेको थिए, त्यो बेजतीको बदला तिर्नु भए पनि हामीले यो सब गर्नु नै पर्ने थियो। त्यसले हामीलाई सोझो भनेर हेपिग्यो होला, अब थाहा पाइनँ हामीले के केसँग गर्न सक्छौँ। तर त्यसले त्यस्तो गरी भन्दैमा हामीले यस्तो गर्न नहुने हो, हामीले पनि के भन्यौँ भन्यौँ, सपना कस्तो रोइरहेको थिएँ, गल्ती हाम्रै थियो, फेरि हामीले अर्को गल्ती गऱ्यौँ, मलाई त कस्तो डर लागिरहेछ, कसैले थाहा पायो भने के हुन्छ। हेर, यो कुरा तँ डराएर कत्तै फुस्काइस भने नि तँ मेरो मैले दुःखले दुःख पाउँछ, फेरि अस्ति त्यो पैसा पुगेको तपाईँलाई राम्रोसँग याद होला नि, फेरि यो कुरा तँले थाहा पायो भने के पो गर्ने हो। त्यही भएर नडराएकोमा चुप्प लगाएर बस, यो कुरा कसैले थाहा पाउँदैन, बुझिस् नि। मलाई त यहाँ बस्न अनि कस्तो डर लागिरहेको छ, जाम। होइन आज किसो मेरो कात्तिकै के गइरहेको छ, हिँडी देखेर यहीँ पास छ त, केही न केही न केही चाहिँ गरेकै हुनुपर्छ है। गर्नुभएको छ मेयर साहब, हजुरले यो ठाउँ र यहाँको जनताको लागि धेरै नै गर्नुभएको छ। हजुर जस्तो मेयर पाउनु त हाम्रो लागि औभाग्यको कुरा हो नि मेयर साहब, होइन र? हो नि हजुर मेयर साहब, निर्धक्क रहनुहोस् हजुर, यो पृथ्वी बरु यताउता होला, अर्को पटक यही ठाउँको मेयर पदमा हजुरले जित्नुपर्छ। अब हजुरले त निकै गर्नुभएको छ, हजुरलाई फेरि थाहा पनि छ, कति मेयरहरू आए सबले आफ्नो भुँडी भरि गए, अब हजुर कहाँको हिरा अरू सबै झुसिन किरा, बुझ्नुभयो? ढुक्कसँग मेयर साहब, जसरी मैले तपाईँलाई अघिल्लो चुनावमा साथ दिएको थिएँ नि मेयर साहब, यो आउने चुनावमा पनि म तपाईँलाई त्यसरी नै साथ दिन्छु। तर पहिलो कुरो चाहिँ, तपाईँले मेरो छोरा मकरेलाई जसरी भए पनि जे गरेर भए पनि त्यो जेलबाट छुटाउनु पर्ने छ। हुन्छ मेयर साहब, मेयर साहबको जय, नमस्कार। बल्ल बल्ल यो मेयरले मेरो कुरा खाने भयो, अब मेरो छोरो मकरी जेलबाट छुट्छ, रमाइलो हुन्छ। त्यो शिशिर मुना र त्यसको सात पुस्ताले दुःख पाउने गरी हामी बाउ छोराले तिनीहरूलाई यति दुःख दिन्छौँ, यति दुःख दिन्छौँ कि तिनीहरूले कहिले पनि सोच्न सक्दिनन्। अनि त्यो मुनिले पनि मलाई अस्ति निकै नै चोरी फोरी देखाएर गए, त्यसको पनि मैले सेकी झार्नु छ, म त्यो भेज जसरी पनि रोकेरै छोड्छु, कुनै पनि हालतमा हुन दिन्न। अब त्यो भक्तिले शिशिर बनेर पुलिस चौकीमा गएर माया दिन्छ र माथिको पार लगाएर मेरो छोरो मकरी जेलबाट छुट्छ। अहिलेलाई यति हो कि हामीले गरेको षड्यन्त्रको बारेमा त्यो शिशिरले थाहा पाउनु भएन, यदि त्यसले थाहा पाइहाल्यो भने हाम्रो सम्पूर्ण प्लानहरू चौपट हुन्छ। थाहा पाउनु भएन होइन, थाहा भइसक्यो काका। आफ्नै गाउँको एउटा छोरो समान केटोलाई फसाउनको लागि यति ठुलो षड्यन्त्र रच्दै हुनुहुँदो रहेछ नि तपाईँ। मलाई त अस्ति तपाईँको घरमा नयाँ मान्छे देख्ने बित्तिकै शङ्का लागेको थियो, यहाँ केही न केही गडबडी छ भनेर, नत्र भने यो गर्मीमा त्यति बाक्लो कम्बल ओढेर को बस्छ। मैले भर्खरै थाहा पाएँ नि काका, त्यो कम्बल ओढेर बस्ने मान्छे त अरू कोही नभएर मसँग अनुहार मिल्ने तराई मूलको मुक्ति भन्ने केटा पो रहेछ होइन। मलाई फसाउनको लागि, मुना र मेरो बिहे रोक्नको लागि, अनि मुनासँग त्यो मुक्तिको बिहे गराइदिनको लागि, मेरो परिवारलाई दुःख दिनको लागि तपाईँ यति ठुलो घिनलाग्दो खेल खेल्दै हुनुहुन्थ्यो। सक्यो काका, तपाईँहरूको सबै खेल सक्यो। घुस खुवाएर पुलिस फाइलबाट एउटा अपराधीको नाम मेटाएको आरोपमा र मलाई अपहरण गर्ने षड्यन्त्र बुनेको आरोपमा म तपाईँलाई अब उजुरी दिन्छु।
त्यसपछि मकरे भाइ जेलबाट निस्किए होइन तपाईँ पनि जेलको कालो कोठरीमा सडिनुहुन्छ। अरूको घर भत्काउँछु भन्दा आफ्नै घर भत्कियो होइन त काका, अरूलाई फसाउँछु भन्दा आफै फस्नुभयो। अब मुना र मेरो के रोक्ने होइन त काका। तपाईँहरूले दिउँसै देखेको त्यो सपना नि गजबको थियो। अब तिमीहरू बाउ छोराले आफ्नो बाउको बिहे देख्नेछौ। अब तिमी सरकारी भात र पुलिसको लात खान तयार भएर बस काका। नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भएर छ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते। कुन्दै बले जोडी दियो हाम्रो चोखो नाता।